श्रावण महिनाको चौथो सोमबार श्रद्धा अनि भक्तिको साथमा शिवको पूजा अर्चना। श्रावण महिनाको चौथो सोमबार आज यहाँको शिवधामहरूमा भगवान् शिवलाई जल चढाउनेहरूको चहल पहल देखियो। मिरिक होमडाँडा मन्दिर सौरिन्दी मनाकेश्वर शिवधाम घयाबारी शिवधामहरूमा आज शिव भक्तहरूकोले श्रद्धा अनि भक्तिको साथमा भगवान् शिवको पूजा अर्चना गरे। यसरी नै मिरिक नगरपालिका वार्ड नम्बर 8 फेदीमा रहेको महादेवटार गुप्तेश्वर शिवधाममा पनि आज भक्तहरूको भिड देखियो। आजभन्दा 28 वर्ष अघि काली खोलाको तीरमा गुप्तेश्वर शिवधामको निर्माण गरिएपछि श्रावण महिनामा भक्तहरूले आज पर्यन्त पूजा अर्चना गरिरहेको नरेन्द्र राई अनि मनबहादुर भारतीले जानकारी गर्दै यहाँ श्रावण महिना बाहेक अन्य महिनामा पनि पूजा अर्चना हुने गरेको बताएका छन्। दहले यहाँ प्रत्येक शिवरात्रि पूजामा पूजा अर्चना गरिने जानकारी गर्दै हाल कोरोना संक्रमणहरूको कारण शिवधाममा कोभिडको नियमलाई पालन गरेर पूजा अर्चना भइरहेको बताएका छन्। दहले महादेवटार गुप्तेश्वर धाममा पुग्ने सडक राम्रो रहेको जानकारी गराउँदै यहाँसम्म पुग्न मिरिक नगरपालिकाले व्यवस्थित सडक निर्माण गरिदिनु भएकोले भक्तहरूलाई ओहोरदोहोर गर्न धेरै सुविधा रहेको बताएका छन्। सुरुवात भइरहेको, प्राप्ति भइरहेको छ, दर्शन पनि राम्ररी भइरहेको छ, सबै भक्तजनहरू प्रसन्नै हुनुहुन्छ। पहिलाकै हेरेर अहिले अब यो कोरोनाको टाइमले गर्दाखेरि अलिक कम्ती नै छ भन्नुहोस् त। भने होम अन्तिम सोमबार हाम्रो 16 तारिक परेको हुनाले गर्दाखेरि सबैलाई हामीले आह्वान गरेको छौँ, आएर तपाईँहरूले आफ्नो आफ्नो होम खोल्नु सक्नुहुन्छ। हाम्रो श्रावणको पूजा अर्चना यो चार चौथो सोमबार पनि सुचारू रूपमा चलिरहेको छ। हाम्रो यहाँको होम भनेको आउने सोमबार भदौ 1 गते, हामी जहिले पनि भदौ 1 गते अथवा श्रावणको अन्तिममा हवन गर्ने गर्छौँ। योपालि श्रावणको अन्तिम आइतबार 15 अगस्त परेको हुनाले 16 तारिक हामी यहाँको हवन गर्छौँ सोमबारको दिन। के हुन्छ त्यो दिन कार्यक्रम? भगवान्को विशेष अर्चना हुन्छ त्यस दिन। त्यस पछाडि जति पनि भक्तजनहरूले श्रावणको व्रत राख्नुभएको छ उहाँहरूको व्रत उद्यापनको निम्ति विशेष रूपमा हवन आदि कर्महरू भएर पूर्णावधि हुन्छ र श्रावणको हामी व्रत खोल्ने गर्छौँ। अन्तिममा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? आउनुहोस्, श्रद्धापूर्वक भगवान्को दर्शन गर्नुहोस्, मनचाहा वरदानलाई प्राप्त गर्नुहोस्। भगवान् गुप्तेश्वर साक्षात स्वरूपमा विराजमान हुनुहुन्छ महादेवटारमा। हजुरहरूको सम्पूर्ण मनोकाङ्क्षालाई भगवान्ले पूर्ण गर्नुहुनेछ।